खरसाङ डीटीपीएलयू महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, सचिव सागर गुरुङ, सांगठनिक सचिव भक्तिमान तामाङ, सह सचिव सन्तोष तामाङले आज चिया बगानको श्रमिकहरूको निम्ति पनि चाँडै भ्याक्सिन लगाउने माग लिएर खरसाङ महकुमा शासक अनि विडिओसित भेटघाट गरी यस विषयमा जानकारी दिँदै महकुमा अध्यक्ष प्रणाम रसाइली हामी एउटा डेपुटेसन लिएर उहाँसँग एउटा बात विवाद गर्न पनि आएका थियौँ। विशेष गरी चिया बगानमा जुन प्रकारको भ्याक्सिनेसन गर्ने कार्य तीव्र गतिमा भएको छैन र एउटा फ्रन्ट फेजमा आएर काम गर्ने पनि टी गार्डन वर्कर्सहरू छन् र अहिले तपाईँले देखिरहनु भएको टी गार्डनमा पनि यो सङ्क्रमण हुने कार्य कति जग्गा बढी पनि रहेको छ। यही विषयमा धेरै बातचित वार्ता भएपछि अब टी गार्डनमा पनि जुन प्रकारले 45 वर्षदेखि माथिको जुन चाहिँ कुरो छ यो कुरो अब चाँडैभन्दा चाँडो त्यो कुरो हुन गएको छ। र अर्को कुरो के भयो भने यो कुरो आज आएर एकदमै राम्रो भयो, एउटा अर्डर आएको छ इन्डस्ट्री लेखेर आएको छ र इन्डस्ट्री भन्ने बित्तिकै अब टी गार्डन त्यसमा इन्क्लुड नभन्दाखेरि अब कतिवटा कुरोमा अप्ठ्यारो भयो र आज हाम्रो बिडिओ सर एसडी सरहरूको यो हामीलाई आश्वासन दिनुभएको छ। आज जुन प्रकारले आज हामी चियाबारी सम्बन्धित कुरा गर्दा टी गार्डन स्पेसियली त्यहाँ हुनुपर्छ भन्ने कुरो हामीले पनि राखेको छौँ र आज या भोलिभित्रमा यसको हामीलाई राम्रो सङ्केत पनि आउँछ। जसरी टिचर्स जसरी अरू जुन जुन एउटा स्पेसियली नाम गरेर भ्याक्सिन लाउने काम हुन्छ त्यसरी नै भोलिको दिनमा टी गार्डन वर्कर्सलाई भनेर पनि यो भ्याक्सिन लगाइने काम हुन्छ भन्ने हामी आजको यो भेटवार्तामा धेरै नै विश्वासित भएको छौँ।